हाम्रो केकारिकाको सत्सङ्ग हामी गर्दैछौँ। विशेष गरी यसमा अवस्थात्रयको विवेक, जाग्रत, स्वप्न र सुसुप्ति, तीन अवस्थाहरूमा तीन अवस्थालाई अनुभव गर्नेवाला को हो, त्यसको भोग गर्नेवाला को हो, त्यो एउटा हो कि अनेक हो, यस्तै विषयमा विचार विमर्शहरू चल्छन्। र पहिलो नजरमा हेर्दाखेरि जाग्रतको भोक्ता स्वप्नको भोक्ता भन्दा भिन्नै हो, स्वप्नको भोक्ता भन्दा सुसुप्तिको अनुभव गर्नेवाला भिन्नै हो जस्तो देखिन्छ। किनकि त्यसको संसार, त्यसको व्यवहारको राज्य नै छुट्टा छुट्टै छ, अलग अलग तहको छ, आफ्नो सुरको छ, एउटा अर्कोसँग सम्बन्ध छैन, एउटाको लाभ हानिले अर्कोलाई छुँदैन, अर्कोको सुख दुःखले अर्कोलाई छुँदैन। जाग्रतमा टन्न अगाएर सुतेको मान्छेले छ भने स्वप्नमा भोकाएको सपना देख्न सक्छ। जाग्रतको भरिएको पेटले सपनामा त्यसलाई भोग नाश गर्न सकेन। त्यसै गरी सपनामा टन्न अगाएर भर्खर भोजन खाइरहेर पेटभरि भएको सपना देखेर जाग्यो मान्छे, जाग्रतमा भोकाएको हुनसक्छ। सपनामा धन कमाए, जाग्रतमा गरिब हुनसक्छ। एउटाको व्यवहार अर्कोसँग मिल्दैन नि, व्यवहार छुट्टै हो कि अलग हो कि जस्तो देखिन्छ। र व्यवहारको यही अलगपनलाई लिएर शास्त्रले पनि अलग अलग भोक्ताहरूको वर्गीकरण गर्यो। जाग्रतको भोक्ता विश्व हो, स्वप्नको भोक्ता तैजस हो भने सुसुप्तिको भोक्ता चाहिँ प्राज्ञ हो। यी तीनटा चेतनहरू छन्। यी तीनटै भन्दा परको जो चेतन छ त्यसलाई चौथो भनेर तुरीय भन्ने नाम राखियो। तुरीय भन्ने शब्द चतुर्थ भन्ने अर्थमा भन्छ, चौथो भन्ने अर्थमा। चतुर्णाम पूर्णम तुरीयम व्याकरण अनुसार। शान्तम शिवम अद्वैतम चतुर्थम मान्यन्ते स आत्मा सविज्ञेय भनेर मान्यले उपनिषदले चतुर्थ भनेर आत्मालाई बताएको छ। तीनटा भन्दा अलग भन्ने अर्थ जस्तो देखिन्छ। भोक्तालाई हेर्दाखेरि भिन्न भिन्न हो कि जस्तो लाग्छ। तर अझै फेरि गहिरो नजरले विचार गर्ने हो भने यी तीनै अलग अलग जस्ता लाग्ने विश्व, तैजस र प्राज्ञभित्र, जाग्रत, स्वप्न र सुसुप्तिभित्र एउटै चेतन तत्त्व अनुस्यूत भएको कुरा देखिन्छ। त्यो जान्नेवाला जो हो, जाग्रतको भोगलाई, स्वप्नको भोगलाई र सुसुप्तिको भोगलाई प्रकाशित गर्नेवाला, जान्नेवाला जो हो, त्यो जान्नेवाला चाहिँ समान रूपले अनुस्यूत छ। भोक्ताको रूपमा हेर्दाखेरि भिन्न भिन्न देखिन्छ भने प्रकाशकको रूपमा हेर्दाखेरि अनुस्यूत भएर बसेको देखिन्छ। त्यही भएर चेतनाको दुईटा तह हुन्छ। अज्ञानी मान्छेको जीवनमा चेतनाको दुई थरी तह हुन्छ। दुईटा तहमा त्यो व्यक्तिले त्यसको चेतनाले काम गरिरहेको हुन्छ। त्यही भएर असमञ्जस, अनिर्णय, चिन्ता, दबाव, छटपटी, अशान्ति, असन्तुष्टि के हुने हो, भाइहरूको विपत्ति आपत्ति जति जम्मै बेहोर छ। किन भन्दा उसको चेतनाले एउटा तहमा एक सुरले एउटा रूपले काम गर्न पाएको छैन, दुई थरी खिचातानी छ उसको। भोक्ताको भावमा पनि त्यसले व्यवहार गर्न पर्यो। आफ्नो द्रष्टा भावलाई छोड्न त फेरि भएको छैन, सकेको छैन। यही नै असमञ्जसको मूल कारण, दुःखको मूल कारण हो, अथवा चिन्ता विक्षेपको मूल कारण हो। जस्तै आत्मा ज्ञान स्वरूप हो। ज्ञान स्वरूप हो भनेपछि प्रकाश स्वरूप हो, उसको स्वभावै प्रकाशित गर्ने हो, अलग भएर प्रकाशित गर्ने उसको स्वरूप हो, स्वभाव हो। नजोडिने, नछोइने, सँग नहुने, नबाँधिने उसको स्वभाव हो। समय परिपूर्ण रहने,
कहिले पनि कम नहुने, उसको यस्तो स्वभाव छ। पूर्णता, असङ्गता, उसको चाहिँ स्वाभाविकै त्यो विशेषता हो। त्यो हुँदाहुँदै पनि फेरि भोक्ता अनि पदार्थमा टाँसिएको, त्यसको गुण र दोषबाट, लाभ र हानिबाट प्रभावित भएको भन्ने देखिन्छ। फेरि आफ्नो स्वरूपमा, आफ्नो स्वभावमा असङ्ग भएर पनि शरीरमा, मनमा तादात्म्य राखेको हुनाले मन टाँसिँदाखेरि मै टाँसिएको भन्ने सोचेको छ। शरीरको सम्बन्धलाई मेरै सम्बन्ध भन्ने सोचेको छ। भनेपछि आफू असङ्ग तर तादात्म्यद्वारा सङ्ग भएको व्यवहार गर्नु परिरहेको छ। आफू पूर्ण तर शरीरमा तादात्म्य भएको हुनाले अपूर्णताको अभिनय गर्नु परेको छ, अनुभव गर्नु परेको छ। अनि त्यो कुरो मिल्दैन। त्यो उसले अलिकति आफ्नो स्वभावमा नभएको काम गर्न परेपछि कुरो मिल्दैन। तर कुनै बिरुवालाई कलमी सलमी गरेर, तानतुन गरेर, अनेक थरी इन्जेक्सन लगाएर सुन्तलालाई तराईतिर झारेर रोप्न पनि सकिन्छ। अलिअलि रुख उम्रिन्छ पनि। सोख हुन्छ मान्छेलाई, मेरो बारीमा सबै थरी फलफुलहरू छन् हजुर भनेर भन्नलाई। स्याउ सुन्तला जम्मै थरी रोप्न, अलि गर्मी ठाउँमा पनि सोखले गर्दा विभिन्न थरी बिरुवाको चाहिँ मिसमास गराएर रोप्न सक्छ। तर स्याउ सुन्तला जो फल्ने ठाउँ छ, मुख्य ठाउँ, स्याउ फल्ने मुख्य ठाउँ, लेक, सुन्तला भोलि डाँडा पाखा, जसरी त्यो विकसित भएर खुलेर फल्छ, त्यस्तो चाहिँ तलको तराईमा जति धेरै त्यसले चाहिँ विभिन्न प्राविधिक वस्तुहरू प्रयोग गरे पनि त्यो रूपमा फुल्न सक्दैन। किनकि त्यसको स्वभावमा त्यो चिज छैन। स्वभावमा नभएको चिज गर्ने बित्तिकै त्यो मान्छे दबावमा पर्छ। त्यो मान्छे एकदमै तनावमा परिहाल्छ। दबाव हुनु त हो, तनाव भन्ने के हो? तानातुन पर्नु, तानतुन हुनु नै तनाव हो। यतातिर तानिनु, यतातिर तानिनु, स्वभावले एकातिर तानिरहेको छ। अनि वासनाले फेरि त्यो स्वभाव विरुद्ध अर्कोतिर तानिरहेको छ। आफ्नो स्वभाव अनि वासनाको बीचको दुईटाको खिचा तानीलाई नै तनाव भनिन्छ। तनाव भनेको तानिनु भनेको दुई विभिन्न दिशातिर तानिनु, त्यसैलाई दबाव भन्दा पनि भयो। त्यही दुःखको मूल कारण भएर जीवात्माको टाउकोमा बज्रिएको हो। असङ्ग रहने स्वभाव छ, तर शरीरमा आसक्त भएर शरीरमा तादात्म्य राखेर अनि सङ्ग भइरहेको छ, उसको सम्बन्ध गाँसिरहेको छ। पूर्ण हुने उसको स्वभाव हो, पुरा हुने, सर्वव्यापक हुने उसको स्वभाव हो, पूर्णता नै उसको स्वरूप हो। तर शरीरमा तादात्म्य राख्ने बित्तिकै पूर्ण हुन त सकेन। तर पूर्ण हुने आफ्नो फेरि स्वभाव छोड्न पनि सकेन। फेरि कि आफ्नो स्वभाव छोडिदिएको भए हुन्थ्यो पुरै, तर स्वभाव छोड्न सकेन। अझै पनि पुरा हुन चाहिँ खोज्छ। धेरै सम्पत्ति कमाएर अथवा सबैभन्दा ठुलो पदमा पुगेर, कति कमाउने भन्दा कमाउनु पनि संसारको भयभरको जम्मै मेरै हो भन्ने इच्छा हुन्छ मान्छेलाई। कुनै पनि मान्छे अलिकति सम्पत्तिबाट सन्तुष्ट छैन, अलिकति जग्गा जमिनबाट सन्तुष्ट छैन। कसैलाई पुग्छ, थोरै भएर पुग्छ। गर्न नसकेको हुनाले, मजबुर भएको हुनाले बिचरा चित्त बुझाएर बसेको छ। त्यो त बाध्यताले हो। तर उसले सोचेको हुने भयो भने पृथ्वीभरिको सम्पूर्ण जग्गा जमिन राज्य जम्मै उसको आफ्नो हातमा आयो भने पनि पृथ्वी त भयो, तर चन्द्रमा बाँकी छ, मङ्गल बाँकी छ भन्छ त्यसले, अथवा ब्रह्माण्ड बाँकी छ भन्छ। उसलाई संसारभरि जति छ वस्तु त्यो सबै आफ्नो नियन्त्रणमा होस्, आफ्नो अधीनमा होस्। म पुरा हुन पाऊँ, पुरै छताछुल्ल जताततै मेरो भन्दा बाहेक केही पनि नहोस् भन्ने इच्छा हुन्छ। त्यही इच्छालाई पूर्ति गर्न पैसा धेरै फैलाउनु खोज्छ अनि परिचय धेरै फैलाउनु खोज्छ। आफू जताततै फैलिने इच्छा छ कि। अब इच्छा चाहिँ स्वभावले गर्दाखेरि फैलिने, पूर्ण हुने, व्यापक हुने इच्छा छ। अनि अज्ञानले गर्दा तादात्म्य राखेको छ तीन आत्मिकताको यत्रो सानो शरीरमा, जसको आयु छ, सीमा छ, अवधि छ, हैन? जो चाहिँ
पिल्सिन थोरै समयको काल र देशको चक्कामा पिल्सिन बाध्य छ, त्यस्तो शरीरमा तादादमा राखेको छ अनि आफ्नो स्वभावलाई पुरा गर्नलाई प्रयास गर्छ। यो दुईटाको तनाव भएको भए हो, त्यही नै दुःखको कारण भएको छ। आफ्नो स्वभाव चाहिँ उसको पूर्ण नै हो र विषय वासना भनेको पनि पूर्णताकै कामना हो। तर वासनामा के छ भन्दा अज्ञान छ। त्यहाँ अज्ञानले शरीरमा तादात्म्य बनाइदिएको हुनाले त्यसपछि पूर्ण हुने कामना जति सबै वासना हुन्छ, किनकि शरीरलाई लिएर कामना गरे। तर आफ्नो स्वभावमा आफ्नो मूल अस्तित्वमा यदि पूर्ण हुने इच्छा हो भने त्यो त राम्रै कुरा हो। वेदान्तको विचारमा दुईटा तत्त्वको बीचमा परस्पर विवेचन हुन आवश्यक छ कि भोक्ताको हो अनि त्यो भोक्तालाई जान्नेवालाको हो, खानेवालाको हो र खानेवालालाई जान्नेवालाको हो। निरन्तर प्राणीहरूभित्र चेतनाको दुई रूपले काम गरिरहेको छ र एउटा अर्कोसँग एकदमै सम्बन्धित भएर गाँसिएर बसेका छन्। यी दुईटाको चिरफार हुन आवश्यक छ, यसको चिरफार जरुरी छ। वेदमा उपनिषदमा जहाँसुकै यी दुई तत्त्वहरूको एकदमै चर्चा आउँछ। द्वा सुपर्णा सयुजा सखाया समानं वृक्षं परिसस्वजाते पयोरन्य पिप्पलं स्वाद्वत्ति अनस्नन्यो अभिचाकसीति भन्छ मुण्डको उपनिषद। एउटा रुखमा बसेका, एउटै हाँगामा बसेका दुईटा चरा, एउटा खाने चरो अर्को नखाने चरो। अन्य पिप्पलम स्वादुवत्ति, पिपलको फेदमा पिपलको हाँगामा बसेर एउटाले पिपलको फललाई मिठो मानी खान्छ, अर्को चाहिँ अनस्नन भनेको नखाइकन अभिचाकसीति हेरेर मात्रै बसिरहन्छ। त्यो खाने चरो भनेको जीव हो, नखाने चरो भनेको साक्षी हो। त्यो दुईटै चेतनाकै एउटै चेतनाका दुईटा रूपान्तरण हुन्। अलग अलग दुईटा अस्तित्व चाहिँ होइनन्, तर चेतनाको दुईटा तह, एउटा भोग्नेवाला अर्को त्यो भोग्नेलाई जान्नेवाला। जस्तै सपनामा ठ्याक्कै देखिन्छ दुईटा, जाग्रतमा दुईटा देखियो भने त ज्ञान भइहाल्यो। त्यो देख्न गाह्रो छ। विचार गरेर यहाँ पनि भोक्ता र द्रष्टा छुट्याउन सकिन्छ, तर यहाँ छुट्याउन अलिकति गाह्रै छ। सपनामा छुट्याउन सजिलो, सपनामा छुट्टिएर केही घाटा लाग्नेवाला छैन। जाग्रतमा छुट्यो भने फेरि मान्छेलाई घर सर आफ्नो भोक्ता भएर आफूले कमाएको जम्मी भाग नि हो कि भन्ने चिन्ता नि होला होइन। त्यही भएर पहिला सपनामै हमला गरौँ सजिलो हुन्छ। सिधै जाग्रतमै छुट्याउनु खोज्यो भने त भोगो हजुर यत्रो दुःख गरेर कमाएको सबै जाला फेरि भइगयो हजुर भन्नुपर्छ। त्यही भएर सपनाकै कुरो गरौँ होइन। सपनामा दुईटा छ, त्यहाँ दुईटा देखिन्छ। एउटा चाहिँ सपनाभित्र सीमित भएर एउटा पात्रको रूपमा देखिएको व्यक्तित्व छ, जसलाई उसले आफू भन्छ, म भन्छ। नदीमा नुहायो, नदीको भङ्गालोले बगायो। सपनाको दृश्यद्वारा अथवा सुख दुःखद्वारा प्रभावित भएको एउटा सानो पात्र विशेष छ, एउटा सपनाको मनको आकार, जसलाई उसले म भन्ने ठानेको छ। अनि त्यसलाई छालले तल र माथि गर्दाखेरि म डुबेँ र मलाई बचाऊ बचाऊ भनेर त्यस्तो चाहिँ बचाउनलाई अनुरोध गरेको चाहिँ सपना हो। अर्को चाहिँ एउटा छ जसले त्यो नदी, त्यो पहाड, त्यो सम्पूर्ण दृश्य सबैलाई मनको कल्पना अनुसार कल्पना गरेर बसेको छ। द्रष्टा भएर अलग्गै सपना कसले देख्यो? नदीभित्र घुसेर चाहिँ बगिरहेकोले सपना देखेको हो कि बाहिर बसेर हेर्नेवालाले सपना देखेको हो? देख्नलाई भित्र नदीभित्र घुसेर नदी देखिन्छ? देखिँदैन। देख्नलाई त बाहिर बस्नु पर्यो। पहाडमा दौडिरहेको हिँडिरहेकोले पहाडलाई देखेको हो कि माथि बसेर कसैले हेरिरहेको छ त्यसले देखेको हो? देख्नलाई माथि बस्नु पर्यो। त्यहाँभित्र घुसेपछि त केही पनि देखिँदैन। त्यो सानो त्यसले छेकिहाल्छ। जो संकुचित भएर एउटा सीमित पात्रको रूपमा सपनामा जो व्यक्ति देखा पर्छ त्यो चाहिँ सपनाको भोक्ता हो, त्यो द्रष्टा होइन। द्रष्टा चाहिँ त्यो सबै सपनाको दृश्यलाई
बाहिर बसेर कल्पना गर्नेवाला जो छ, अलग्ग भएर जसले सबैलाई हेरिरहेको छ, सुख दुःख विभिन्न परिस्थिति विभिन्न अवस्थालाई सबैलाई जसले आनन्दसँग बसेर हेर्छ, त्यो चाहिँ द्रष्टा हो। द्रष्टालाई दृश्यले छोडेको छैन। तर द्रष्टाको भावमा मात्रै बसेको भए दुखी हुँदैन थियो। अज्ञानको कारणले द्रष्टा आफ्नो द्रष्टा भावमा मात्रै बस्न नसकेर एउटा भोक्ताको भावमा एउटा पात्र विशेषमा पनि सीमित भएर त्यसमा तादात्म्य गरेर अनि उसले आफूलाई दुखी भएँ भन्ने ठान्यो, अनुभव गर्यो, आफ्नो स्थानमा बस्न सकेन, ओर्लियो, झर्यो, जे भनौँ त्यसलाई। उसले आफ्नो भूमिका बिर्स्यो, आफ्नो स्वभाव बिर्स्यो। त्यही भएर भोक्ता भन्ने एउटा चाहिँ नयाँ तह खडा भयो। जसरी भोक्ता र द्रष्टा अलग भन्ने कुरा स्वप्नबाट बुझिन्छ, जाग्रतमा पनि त्यस्तै छ। यहाँ पनि एउटा चित्तवृत्तिहरूको जन्जालबाट आक्रान्त भएको, थिचिएको, दुखी थिचिएको एउटा चाहिँ देखा पर्छ। सुख दुःखको जन्जालबाट थिचिएको, त्यसको चाहिँ बाढी पहिरोबाट एकदम तहस नहस भएको, मनको बाढी पहिरो आउँछ नि। अहिले के बङ्गालमा बाढी पहिरो आएको छ अरे भनेर खबर आइरहेको छ। त्यस्तै मनको तरङ्ग, आवेग, त्यसका चाहिँ मार, त्यसको थपेडा खाएर दुखी भइरहेको एउटा मान्छे छ। मनसँग विवश हैन, थिच्छ नि मनको सुख दुःखले, भप्प छोप्छ। यस्तो भएको एउटा चाहिँ मान्छे छ भने आफ्नो दुःखलाई, दुखी त भयो एउटा चिज, तर अर्को एउटा छ जसले दुःखलाई जानी पनि रहेको छ। दुखी भएर मात्रै सकिँदैन काम, त्यो दुःख भएकोलाई जानेर बसिरहेको छ। जान्नेवाला त हराएको छैन। कुनै पनि दुःख यस्तो हुँदैन जो नजानिएको होस्, कुनै पनि रिस यस्तो हुँदैन जो नजानिएको होस्, कुनै पनि द्वेष, ईर्ष्या, घृणा अथवा अहङ्कार यस्तो हुँदैन जो नजानिएको होस्। रिसाइरह्यो मान्छे, असाध्यै रिसाउँछ, रिसाउँदा जम्मै बिर्सिन्छ भनिन्छ हैन। के भन्छ, पाखुरा सुर्केर यसरी बजारेर के भन्छ भन्दाखेरि अहिले धेरै झोक नचला है, मलाई रिस उठिसक्यो, अहिले एक झापो हानिदिन्छु, पड्काइदिन्छ कालामा। मनमा रिस उठिरहेको छ, आफू रिसायो, तर रिसलाई जानी पनि रहेको छ। फेरि रिसाएको कुरा थाहा पनि पाइरहेको छ, रिस पनि उठिरहेको छ अनि रिसलाई थाहा पनि पाइरहेको छ। दोधारे भयो काम। जो रिसलाई थाहा पाउनेवाला हो त्यसमा रिस छैन। थाहा पाउनलाई त रिसभन्दा अलग्गै हुनुपर्छ। रिसलाई देख्न त रिसभन्दा अलग्ग हुनु पऱ्यो। अलग नभए त देखिनै देखिँदैन। कुनै पनि कुरा अलग्ग भएन भने त्यो देखिनै देखिँदैन। घैँटोलाई आफ्नो टाउकोभित्र घुसायो भने घैँटो देखिँदैन, अँध्यारै देखिन्छ। घैँटो हेर्न पऱ्यो भने ऊ पर राख्नुपर्छ अनि घैँटो देखिन्छ। कपडाको थान हेर्न गयो भने कपडालाई टाउकोमा गरेर देखिँदैन, आफूभन्दा पर राख्नुपर्छ। कुनै पनि चिज रिसलाई देख्न पर्यो भन्ने बित्तिकै रिसभन्दा अलग्ग हुनु पर्यो। अलग्ग हुने आफ्नो स्वभाव त छ त्यही। एउटा प्रभावित हुने, एउटा अलग्ग हुने, दुवै थरी तहमा त्यो काम गर्छ। अब वेदान्त अध्ययन गर्ने अथवा अध्यात्म शास्त्रको अध्ययन गरेको फल के हो त भन्दाखेरि बारम्बार त्यो द्रष्टा भावबाट तल ओर्लिएर अज्ञानका कारण शरीरमा मनमा तादात्म्य राखेर यसका सुख दुःख शोक मोहद्वारा आफूलाई त्यसको चाहिँ प्रहारले, त्यसको थपेडाले आफूलाई भोक्ताको रूपमा थलथलिएको जो अनुभव गर्थ्यो, त्यसले आफ्नो चेतनाको शुद्ध रूप जो द्रष्टा स्वरूप हो, अलग्ग भएर प्रकाशित गर्नेवाला, सबै अनुकूल प्रतिकूललाई जान्नेवाला बराबर रह्यो। हिजो दुःख हुँदाखेरि दुःखको साक्षी जो थिएँ म, दुःखलाई जुन मैले दुःख जानेको थिएँ, आज सुख हुँदाखेरि पनि जान्ने म चाहिँ त्यही हुँ। मेरो स्वरूपमा, मेरो चेतनाको स्वभावमा अलिकति पनि त्यसले प्रभाव पार्न सकेको छैन।
चाहे सुख आओस् चाहे दुःख आओस् म बराबरै छु भनेर यो प्रभावित नहुनेवाला जो आफ्नो असली स्वरूप हो त्यो स्वरूपमा चाहिँ अलिकति आफ्नो स्वरूपमा बस्न सकोस्। तल झरेर अस्तव्यस्त भएर जीवन बितिरहेको छ त्यस्तो नहोस्। सबैतर्फ अनुस्यूत तिनै जाग्रत स्वप्न र सुसुप्ति तिनै अवस्थामा विश्व तैजस र प्राज्ञ आत्माका तिनै रूपहरूमा अनुस्यूत भएको जो एउटा आफ्नो वास्तविक स्वरूप छ, जसलाई तुरीय, जसलाई ब्रह्म, जसलाई कुटस्थ भनिन्छ, त्यो सधैँ सर्वत्र अनुस्यूत छ। त्यो अनुस्यूत भएको जो प्रकाशको त्यो चाहिँ आफू हो। त्यसलाई जन्म मृत्यु शोक मोह भोग प्यास कसैले पनि छोएको छैन र त्यो लिप्त भएको छैन संसारमा भन्ने कुरा अनुभव गरोस् भन्नका लागि नै वेदान्त शास्त्र हो। त्यही कुरा माण्डुक्य कारिकामा यही चिन्तनका लागि यी कुराहरू आउँछन् बारम्बार। सभुञ्जानु नलिप्यते, त्यस्तो देख्नेवाला मान्छे चाहिँ अब आफ्नो द्रष्टाभावमा अवस्थित भयो, आफ्नो मूल जो स्वरूप थियो आफ्नो साम्राज्यमा आफ्नो स्वराज्यमा प्रतिष्ठित भयो। यसलाई उपनिषदले राज्य प्राप्तिको रूपमा तुलना गरेको छ। आफ्नोति स्वराज्यम आफ्नोति साम्राज्यम। त्यो आफ्नो स्वभावमा बस्नु भनेको के हो भन्दा मानव एउटा राज्य प्राप्त गर्नु जस्तो। कोही राज्यबाट भ्रष्ट भएको राजाले आफ्नो राज्यलाई फेरि प्राप्त गर्दा कति खुसी होला। पौराणिक दृष्टान्त दिँदाखेरि सुरथ राजाको कुरा आउँछ, सप्तशतीमा सबैलाई थाहा छ, चण्डी पाठ गर्दाखेरि आउँछ। त्यसमा चाहिँ फेरि मलाई कहिले शत्रुहरूले अपदस्थ गर्न नसक्ने यस्तो मलाई राज्य दिनुहोस् हजुर भनेर वर माग्छन्। खुसी भएर राजा भएर बस्छन्। पहिला राजा हुनुमा भन्दा बिचमा राज्य खोसिएर फेरि राजा हुन पाउनुमा चाहिँ बढी मजा छ। खुब खुसी भए सुरथ राजा, वाह मलाई भगवतीको कृपा भयो, क्या राजा भएँ फेरि भनेर, होइन। सबै मान्छेलाई त्यस्तो दाउ खोजेर बस्छ नि, जो पनि आफ्नो पुरानो चिज पाउँ भनेको सबैलाई इच्छा भए छैन। तर गुमेको सम्पत्ति पायो भने खुब खुसी हुन्छ त्यो मान्छे, यो चाहिँ निश्चितै कुरो हो। हराएको चिज फेरि फेला पार्यो भने वाह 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 भन्छ। अब एउटा सानो राज्य हो, एउटा कत्रो हो र त्यो राज्य भन्ने चिज कत्रो छ, पृथ्वीभित्रको पनि एउटा भाग, एउटा अत्यन्तै सानो भूखण्ड हो। त्यसलाई पाउँदाखेरि त मान्छे त्यति खुसी हुन्छ भने आफ्नो अनादिकालदेखि बिर्सिएको आफ्नो स्वरूप सर्वव्यापक आत्माको व्यापकताको बोध जताततै आफै आफै हुने, छताछुल्ल, कहिले पनि नष्ट नहुने, कहिले पनि नमर्ने, कहिले पनि दुःख र शोकमा फस्न नपर्ने, सधैँ सच्चित र आनन्द स्वरूप भएर बसिरहने त्यस्तो खालको एउटा सिंहासन छ भन्ने कल्पना गरौँ। राज्यको रूपमा सोच्दाखेरि त्यस्तो राज्य छ जहाँ कहिले दुःख आउँदैन, कहिले चाहिँ शोक चिन्ता आउँदैन, विक्षेप जहाँ आउँदैन, अनि जो अनन्त छ, असीम छ, संसारभरि व्याप्त, त्यस्तो आत्माको राज्य त त्यो हो नि। त्यस्तो राज्यमा सम्राट भएर ध्यानमा बस्नु पायो भने कति खुसी होला। जीव बिचमा बिर्सिएर अज्ञानको कारणले जीव भावमा आएर दुखी भइरहेको थियो नि त। त्यही भएर ब्रह्म भावको प्राप्तिलाई एउटा स्वराज्यको लाभ भनेर उपनिषदमा आउँछ। आफ्नोति स्वराज्यम, आफ्नो खोसिएको राज्य फेरि प्राप्त गर्ने। अज्ञानले र वासनाले मिलेर खोसिदिएका थिए। त्यो खोसिएको राज्यलाई सुरथ राजाले भगवतीको तपस्या गरेर फेरि स्वराज्य पाए जस्तो साधनाले, भगवानको भक्तिले, वेदान्त विचारले, चिन्तनले, मनन निधिध्यासनले, बारम्बारको अभ्यासले फेरि आफ्नो गुमेको साम्राज्यलाई प्राप्त गर्छ, आफ्नो स्थितिमा अवस्थित हुन्छ, आफ्नो मूल स्वभावमा बस्छ। राज्य पाउने भनेको आफ्नो मूल स्वभावमा बस्ने, द्रष्टा भएर प्रकाशक भएर अलग्ग भएर बस्ने। त्यस्तो भएर बसेपछि के हुन्छ भन्दा सभुञ्जानु नलिप्यते। पाँचौं कारिकामा भन्नुहुन्छ माण्डुक्य कारिकाकार, वेदै त दुभयम यस्तु सभुञ्जानु नलिप्यते। जसले भोक्ता र भोग्य दुवैलाई देख्छ, भोक्ता र भोग्य दुवैलाई देख्छ, दुवैभित्र अनुस्यूत भएको आफूलाई देख्छ भन्न खोजेको।
भोक्ता र भोग्य देख्छ भनेको के भन्दा भोक्ता र भोग्य दुवैभित्र अनुस्यूत भएको आफूलाई देख्छ। भोग्य पनि आत्मा बिना भोग्य भएको होइन, भोक्ता पनि आत्मा बिना भोक्ता भएको होइन। भोग भनेको आफूसँग सम्बन्धमा ल्याउनु हो, आत्मसम्बन्धिता एवं भोग। आफूमा ल्याएर जोड्नु, कुनै पनि चिज भोग्नु भनेको ममा ल्याएर जोड्नु भनेपछि म बिना त भोग त भएन नि त। भोग्य विषय पनि कहिले भोग्य हुन्छ भन्दा जब मसँग जोडिन्छ, चेतनाको ठोक्काइमा पर्छ, चेतनासँग ठोक्किन्छ जब, अनि बल्ल त्यो भोग्य भयो। नत्र अहिलेसम्म बिचरा भोग्य बन्न पनि सकेको थिएन। मसँग सम्बन्ध नभइकन भोग्य विषय पनि सिद्ध हुँदैन। भोक्ता पनि आफ्नै रूप हो, अन्तःकरणमा तादात्म्य भएपछि भोक्ता भयो। भोक्ता भनेको पनि मेरै स्वरूप हो। भोग्य पनि मसँग जोडिएपछि मात्रै भोग्य बन्छ भनेपछि भोक्ता र भोग्य दुवैमा आफू छ, आफ्नो सम्बन्ध दुवैतिर छ, आफू अनुस्यूत छ दुवैमा। यसरी दुवैतर्फ अनुस्यूत भएर बसेको जसले आत्मालाई देख्छ त्यो मान्छे चाहिँ स भुञ्जानु न लिप्यते। त्यसले भोग गर्दा गर्दै पनि, संसारमै रहँदा रहँदै पनि, यही पदार्थकै बिचमा रहँदा रहँदै पनि लिप्त हुँदैन। किन लिप्त नहुने आफ्नो स्वरूपलाई थाहा पाइसक्यो, नछोइने आफ्नो स्वरूप रहेछ भन्ने कुरा बुझिसक्यो। बुझेर व्यवहार गरेपछि फस्न पर्दैन, उसलाई कर्मको फलले पनि छुँदैन। अब कर्मको सिद्धान्त पनि एउटा विचित्र छ। गरेपछि त्यसको पुण्य र पाप अवश्य उत्पन्न हुन्छ। कुनै काम गर्ने बित्तिकै त्यसबाट अवश्य नै पुण्य या पाप उत्पन्न हुन्छ र पुण्यको फल सुख भोग्नै पर्छ, नभोगिकन क्षय हुनेवाला छैन। पापको फल दुःख पनि भोग्नै पर्छ, नभोगिकन क्षय हुनेवाला छैन। नाभुक्तम क्षीयते कर्म कल्पकोटि सदैरपि। करोडौँ कल्प बितोस्, तर त्यो करोडौँ कल्प अगाडि गरेको पाप र पुण्य 1 करोड कल्पपछि भए पनि भोग्नै पर्छ, नभोगिकन क्षण हुँदैन। आफ्नो कर्मप्रति आफूले चाहिँ उत्तरदायित्व लिनै पर्छ। त्यसको केही न केही परिणामलाई आफूले भोग्नै पर्छ। कसैले माफ दिएर केही चाहिँ अपराध माफ हुनेवाला छैन। हाम्रो अपराध माफ हुन्छ भन्ने चाहिँ हाम्रो सिद्धान्त होइन। यो अहिले चलेका चाहिँ धर्म सम्प्रदाय छ नि, नयाँ नयाँ देश विदेशबाट सुरु भएको, त्यसलाई चाहिँ अपराध माफ हुन्छ। 6 दिन भयो अनि पाप गऱ्यो, 1 दिन गएर प्रार्थना गरेपछि अपराध माफ। हाम्रो त्यस्तो सिद्धान्त होइन। हाम्रो त भोग गर्नै पर्छ। कर्म सिद्धान्त अत्यन्तै बलियो छ हाम्रो। तर त्यसमा पनि एउटा विचार गर्नुपर्ने कुरा छ कि कसलाई कर्मको फलले छुन्छ, कसलाई भोग अनिवार्य छ। कर्म गरेपछि पुण्य र पाप हुने भन्ने अनिवार्यता कसलाई हो भन्दा जो आफूलाई कर्ता भोक्ता ठान्दछ, जो त्यहाँ टाँसिएको छ, त्यसलाई चाहिँ कर्मले छुन्छ, कर्मको बन्धन लाग्छ। जो अलग्ग रहेर चेतना त्यहाँ नटाँसिकन छुट्टिएर बस्छ भने त्यसलाई कर्मको बन्धनले अथवा पुण्य र पापले स्पर्श गर्दैन। यो चाहिँ दुई तहको दृष्टिकोण हो। सामान्य हिसाबमा भन्दाखेरि आफूले गरेको कर्मको फल अवश्य लाग्छ, कसैले माफ गरेर माफ हुनेवाला छैन। अनि अर्को तहमा जब दर्शनको तहमा आउँछ मान्छे, त्यसपछि दर्शनले भन्छ कि अलग्गिएर यदि कर्म गर्यो, छुट्टिएर यदि कर्म गर्यो भने तिमीलाई कर्मको फलले छुँदैन। गीतामा त्यही भएर हत्वापि सैमान् लोकान् नहन्ति न निबध्यते। शरीरसँग अलग्गिएर छुट्टिएर व्यक्तिले यदि व्यवहार गर्ने हो भने संसारभरिको भयभरको सारा पाप उसबाट भएछ भने पनि त्यसको फल उसलाई लाग्दैन। किनकि आफूलाई गर्नेवाला भनेर ठानेकै छैन। गर्नेवाला नठान्ने बित्तिकै काम सकिन्छ। अकर्ता भाव, अकर्ताको भावमा बसेर व्यवहार गर्ने अब भन्दा सजिलो छ सुन्दा भन्दाखेरि होइन, गर्न त गाह्रो छ यो काम। तर मुख्य हाम्रो सनातन धर्मको मुख्य सिद्धान्त नै यही हो भन्न पनि हुन्छ। व्यवहार जम्मै गर्ने, आफूलाई गर्नेवाला नठान्ने, सबभन्दा रमाइलो सजिलोमा भन्दाखेरि। अब छोड्नेवालालाई त यो भन्नै परेन। व्यवहार छोडछाड गरेर आफ्नो तपस्या ध्यानमा गुफामा बसेकालाई त यो
हुँदै भएन उनीहरू आफ्नै साधनामा लिन्छन्। सामान्यतया व्यवहारमा बसिरहेका मान्छेलाई सनातन धर्मको चाहिँ एक सूत्रीय निर्देशन के हो त? एक सूत्रीय उसको चाहिँ उपदेश भनौँ न, एक सूत्रको काम गरिसकियो भन्दा आफ्नो अनुकूलको व्यवहार जे छ, आफ्नो कर्तव्य उसले व्यावहारिक कर्तव्यलाई पुरा गर्दा जे व्यवहार गर्छ त्यो व्यवहार मजासँग गर्ने, तर आफूलाई गर्नेवाला भनेर नठानिकन गर्ने, आफू गर्नेवाला होइन भन्ने ठानेर गर्यो भने त्यसको चाहिँ पुण्य र पापबाट छुन पर्दैन। त्यो एउटा कुशलता हो। कर्मयोग भनेको एउटा कौशल हो। गीतामा भगवानले भन्दैन हो योगा कर्मसु कौशल हो। कर्मयोग भनेको एउटा कौशल हो, एउटा कला, एउटा कुशलता। के भन्दा गर्दा गर्दै पनि नछोइ, कर्म गर्दा पनि फलले नछुने सामान्य चिज हो त। तर कुशल मान्छेले त्यो गर्छ। कुशल छ भने त्यस्तो हुन्छ। किन भन्दा आफूलाई कर्ता सम्झिँदैन, गरिरहन्छ। तिमीले गरेको हो भन्दा मैले होइन हजुर भन्छ। कसले गर्यो भन्दा अब म त एउटा यन्त्रवत भएर गरेको हुँ, गर्ने गराउने कोही छ भन्ने सम्झियो। सम्झिने बित्तिकै पुण्य र पापले छुँदैन। सभुन्जानो नलिप्यते। त्यो चाहिँ भोग गर्दा गर्दै पनि भोक्ता भावमा बसेन भने लिप्त हुँदैन। 6औं कारिका प्रभवः सर्वभावानां सतामिति विनिश्चयः सर्वं जनयति प्राणश्चेतोंसुं पुरुषः पृथक्। अब सृष्टिको सम्बन्धमा यहाँ कुरा छ। प्रभवः सर्वभावानां सतामिति विनिश्चयः। सतां सर्वभावानां प्रभवः। सताम भनेको पहिलेदेखि विद्यमान सम्पूर्ण पदार्थहरूको प्रभाव भनेको उत्पत्ति हुन्छ। विद्यमान पदार्थहरूको नै उत्पत्ति हुने हो, नभएको पदार्थ उत्पन्न हुने होइन। अर्थात् परमात्माबाट संसार जो उत्पन्न भएको छ अनादिकालदेखि छ, अस्तित्वमा छ। अनादिकालदेखि भएकै कुरालाई फेरि प्रकट गरिने हो, उत्पन्न गरिने हो। भएको वस्तु नै उत्पन्न हुने हो। यस विषयमा दर्शनकारहरूको दुई थरी मत छ। एउटालाई सत्कार्यवाद, अर्कोलाई असत्कार्यवाद भनिन्छ। यहाँ चाहिँ सत्कार्यवादको सिद्धान्ततर्फ अलिकति झुकाव रहेको देखिन्छ। पहिला यो दुईटा चिज बुझौँ। एउटा सत्कार्यवाद, अर्को असत्कार्यवाद। विशेष गरी सांख्यहरू चाहिँ सत्कार्यवादी हुन्। नैयायिकहरू, वैशेषिकहरू यिनीहरू असत्कार्यवादी हुन्। सत्कार्य भनेको चाहिँ कार्य उत्पन्न हुनुभन्दा पहिले पनि कारणमा रहेको छ, पहिलेदेखि छ। तेल निकाल्नुभन्दा पनि पहिलेदेखि तोरीभित्र तेल रहेकै जस्तो, ननिक्ले पनि तेल त छ त्यहाँ। त्यो मिचिएर थिचिएर अथवा निचोरिएर अलगिएको छैन, तर तेल त छ। नभएको भए तेल कसरी निस्किन्थ्यो? तोरीबाट, तेलबाट। नभएको ठाउँबाट तेल निस्किने भएदेखि बालुवाबाट किन तेल निस्किएन भन्छ। भएकै कार्य उत्पन्न हुने हो। यो चाहिँ सांख्यको सिद्धान्त। अर्थात् कार्य उत्पन्न हुनुभन्दा पहिले पनि कारणमा विद्यमान छ। यो चाहिँ सत्कार्यवादको सिद्धान्त। अनि असत्कार्यवाद भनेको चाहिँ कार्य उत्पन्न हुनुभन्दा पहिला कारणमा विद्यमान छैन। नभएको भएर उत्पन्न गर्न पर्यो। पहिलेदेखि थियो भने किन बनाउनु पर्थ्यो? पहिलेदेखि थियो भने इँटा ढुङ्गा रोडा जोडेर घर किन बनाउनु पर्थ्यो? छँदै थियो घर। ढुङ्गा इँटा चुना ढुङ्गाबाट बन्ने सिमेन्टी हो, माटोबाट बन्ने इँटा हो। अरू गिटी बालुवा त बगरमा छँदैछ। बगरको छेउतिर गएर बसेपछि त्यहाँ ढुङ्गा पनि छ, गिटी पनि छ, बालुवा पनि छ, माटो पनि त्यहाँ छँदैछ। त्यही घर पहिले बनिसकेको रहेछ, किन बनाउनै परेन? त्यसपछि पहिले थियो भनेदेखि किन बनाउनु पर्थ्यो? पैसा तिरी नयाँ चिज बनाउने हो नि।
पहिले माटोमा घैँटो थियो भने त किन जन्माउनु पर्थ्यो, कुमाले किन लाग्थ्यो, माटो बोकेर किन ल्याउनु पर्यो, त्यो घुमाउने चक्का किन चाहियो, घुमाउने लौरी किन चाहियो, काट्ने त्यो डोरी धागो किन चाहियो, सुकाउनु किन पर्यो, पकाउनु किन पर्यो। घैँटो पहिले थियो भने सिधै माटोको डल्लो लिँदै ल घैँटो भनेर काम गरे भइहाल्थ्यो। त्यही भएर कारणमा पहिलेदेखि कार्य छैन, नभएको कार्यलाई नयाँ जन्माउनुपर्छ। असत भनेको अविद्यमान नभएको कार्यलाई उत्पन्न गर्ने हो भन्ने चाहिँ असत कार्यवाद। अनि हुँदै नभएको भए त बाल्लोबाट तेल किन निस्किएन त, नभएको कार्य जन्माउने हो भन्दाखेरि नैयायिकहरू भन्छन् किनकि बाल्लोमा तेल जन्माउन सक्ने शक्ति छैन, तेल निकाल्न सक्ने शक्ति छैन, सामर्थ्य छैन। तिल र तोरीमा छ सामर्थ्य छ, उनीहरूले सामर्थ्यलाई लिएर उत्तर दिए। अनि पहिले विद्यमान भएपछि किन जन्माउनु पर्छ त भनेर सांख्यमा प्रश्न आयो। पहिले यदि कार्य विद्यमान छ भने जन्माउनु किन पर्यो भन्दाखेरि उनीहरूले चाहिँ पहिला कार्य अनभिव्यक्त भएर बसेको छ कारणमा, त्यसलाई अभिव्यक्त गर्न चाहिँ फेरि प्रयास चाहिन्छ। एउटाले सामर्थ्यलाई लिएर उत्तर दिन्छन्, अर्कोले अभिव्यक्ति अनभिव्यक्तिलाई लिएर उत्तर दिन्छन्। जे होस् दुईटा सिद्धान्त दर्शनकारहरूको दुईटा सिद्धान्त छ, यो मध्ये कुनैमा पनि जान सकिन्छ। दुईटैको आफ्नो समाधान छँदैछ। सत्कार्यवाद मान्ने हो भने पनि कार्य छ तर अभिव्यक्त छैन, त्यही भएर प्रयास गरेर निकाल्नु पर्छ। असत कार्यवाद जाने हो भने पनि नभएको कार्य हो तर जुन कारणमा जुन कार्यलाई उत्पन्न गर्न सक्ने सामर्थ्य छ त्यसैलाई लिएर कार्य उत्पन्न गरिन्छ। त्यही भएर व्यवस्था दुईटैको बन्छ। यहाँ चाहिँ सताम सर्वभावानां प्रभवः भनेर माण्डुक्यकारिकामा आयो। यसले चाहिँ सताम भनेर पहिलेदेखि विद्यमान, सर्वभावानां भनेको सबै पदार्थहरूको, प्रभव भनेको उत्पत्ति हुन्छ भनेर सत्कार्यवादतर्फ अलिकति झुकाव राखेको देखिन्छ। वेदान्तको यसमा त्यस्तो ठुलो आग्रह त होइन, चाहे सत्कार्यवाद मानोस् चाहे असत्कार्यवाद मानोस्, तर पनि यहाँको शब्द हेर्दाखेरि सत्कार्यवादतिरै झुकेको हो कि जस्तो देखा पर्छ। अर्थात् अनादिकालदेखि संसार छ, कहिलेदेखि छ भनेर टुङ्गो लाउन सकिँदैन, अनादिकालदेखि छ र बारम्बार त्यसैको बारम्बार पुनरावृत्ति हुन्छ, फेरि दोहोरिन्छ, बारम्बार जन्मिन्छ। यस्तो चाहिँ विनिश्चय, यस्तो निश्चय छ। पुरुषः प्राणः सर्वं चेतोंसुन् जनयति। चेतोंसुन् भनेर चाहिँ चित्तमा प्रतिबिम्बित, अंश भनेको किरण, चेता भनेको चित्त भइहाल्यो। चेतोंसुन् भनेको चित्तमा प्रतिबिम्बित चैतन्य अर्थात् जीव भन्नु परेको। चित्तमा प्रतिबिम्बित भएको चैतन्य के हो भन्दा जीव। चेतोंसुन् भनेको जीवात्माहरूलाई मनमा प्रतिबिम्बित भएको जीव, मनमा प्रतिबिम्बित भयो चेतन भने त्यसको नाम हो जीव। सारा प्राणीहरूलाई अनि सारा भोग्य संसारलाई समेत पृथक भनेको अलग अलग रूपमा पुरुषः, प्राणः पुरुषः, यहाँ प्राण भनेर ब्रह्मलाई नै भन्नु खोजेको हो। प्राणः पुरुषः प्रकर्षेण अनति गच्छति यदि प्राणः भन्ने व्युत्पत्ति गर्ने हो भने सबैतर्फ व्याप्त भएको, जताततै पुगेको भन्ने अर्थमा प्राण शब्दले ब्रह्मलाई पनि बताउन मिल्छ। प्रकर्षेण अनति गच्छति व्याप्नोति इति प्राणः, पूर्ण रूपले संसारभरि व्याप्त भएको भन्ने अर्थमा प्राण भनेर ब्रह्मलाई नै भनेको हो। यहाँ प्राणः पुरुषः, प्राणरूप अर्थात् सर्वव्यापक जो पुरुष छ उसले नै सारा चाहिँ जीवात्माहरूलाई र सारा भोग्य संसारलाई पनि उत्पन्न गरेको हो। त्यही अद्वितीय तत्त्वबाट नै अनन्त द्वैत संसार भोक्ता र भोग्य जन्मिएको हो। अब त्यसको विषयमा विभिन्न, सृष्टिको विषयमा विभिन्न मत मतान्तरहरूलाई यहाँ सङ्केत गर्नुभयो। विभूतिं प्रसवं त्वन्ये मन्यन्ते सृष्टिचिन्तकाः स्वप्नमाया स्वरूपेति सृष्टिरन्यैर्विकल्पिता।
इच्छा मात्रं प्रभो सृष्टि नीति सृष्टौ विनिश्चिताः कालात् प्रसूतिं भूतानां मन्यन्ते कालचिन्तकाः भोगार्थं सृष्टिरित्यन्ये क्रीडार्थमिति चापरे देवस्यैष स्वभावोऽयम् आप्तकामस्य का स्पृहा। यहाँ तीनटा श्लोकहरूमा तीनवटा कारिकामा विभिन्न सिद्धान्त अथवा विभिन्न सम्भावनाहरूको विषयमा विचार गरिएको छ। विभूतिं प्रसवं त्वन्ये मन्यन्ते सृष्टिचिन्तकाः। सृष्टिको चिन्तन गर्नेहरू, सृष्टिको यथार्थ के हो, कसरी सृष्टि हुन्छ, के माध्यमले के प्रक्रियाले सृष्टि हुन्छ भनेर विचार गर्नेहरू चाहिँ विभिन्न मत मतान्तरमा पुगेका छन्। विभूतिं प्रसवं त्वन्ये, प्रसव भनेको सृष्टि चाहिँ विभूति हो। विभूति भनेको विभिन्न रूपमा हुनु। विभूति योग भन्नुहुन्छ नि भगवान गीतामा। विभूति भनेको विभिन्न रूपमा हुनु, फैलिनु विभूति हो। बहु बन्नु हो, आत्माको अद्वितीय आत्मा बहु रूपमा बन्नु, यही नै सृष्टि हो भनेर कसैले भन्छन्। कसैले स्वप्नमाया स्वरूपा सृष्टि, स्वप्नमा नभएको चिज देखा परे जस्तो, मायाद्वारा नभएको वस्तु देखा परे जस्तो, यो चाहिँ नभएको संसार देखा परेको भनेर कसैले भन्छन्। सृष्टिजन्य विकल्पिता। अनि कसैले इच्छाद्वारा भएको, इच्छा मात्रम प्रभो सृष्टि, परमात्माको इच्छाकै विस्तार हो सृष्टि भनेर कसैले भन्छन्। यस्तो निश्चय गर्छन्। कोही कोही परमात्माभन्दा भिन्न अर्को कुनै तत्त्वलाई सृष्टिको कारण मान्छन्, परमात्मा नमान्ने पनि छन् कोही कोही। कालात् प्रसूतिं भूतानां मन्यन्ते कालचिन्तकाः। कालबाटै सृष्टि हुन्छ, कालमै गएर अस्ताउँछ। समय काल यो नै सृष्टिको कारण हो। कालबाट आफै सृष्टि हुन्छ, कालबाट काल भएपछि आफै नष्ट हुन्छ। यसमा कुनै चेतन तत्त्वको नियन्त्रण, परमात्माको उपस्थिति, अस्तित्व केही पनि चाहिँदैन भन्ने पनि छन्। कालबाटै सृष्टि भयो। अनि जीवात्माहरूको भोग गर्नका लागि सृष्टि गरिएको हो। भोगार्थम सृष्टिरित्यन्ये, जीवहरूको भोग गर्नका लागि सृष्टि जन्माइदिएको हो भनेर चाहिँ कोही सृष्टिको विषयमा विचार गर्नेहरू भन्छन्। ल भोगा भनेर भोग्नका लागि बनाइदिएको। अनि क्रीडा हो परमात्माको सृष्टि भनेर कसैले भन्छन्। देवस्यैष स्वभावोऽयम् आप्तकामस्य का स्पृहा। कोही चाहिँ यो परमात्माको स्वभाव नै हो, विभिन्न सृष्टिको रूपमा परिवर्तन हुनु, देखा पर्नु उहाँको स्वभाव नै हो भनेर भन्छन्। आप्तकाम परमात्मामा कुनै इच्छा सम्भव छैन, त्यही भएर क्रीडा हो अथवा भोगका लागि हो भन्न मिल्दैन, स्वभावै हो भनेर कोही भन्छन्। यसरी सृष्टिको विषयमा विभिन्न दार्शनिकहरूका विभिन्न सिद्धान्तहरू देखिन्छन्। यो चाहिँ सृष्टिलाई लिएर उहाँले चाहिँ विभिन्न सिद्धान्त बताइदिनु भयो। र यसमध्ये कुन सिद्धान्तलाई उहाँले स्वीकार गर्नुभयो भन्ने यहाँ देखिँदैन। अन्य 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 भनिदिनु भयो। र वेदान्तकै पनि स्वप्न माया स्वरूपेति सृष्टि भन्ने त वेदान्तकै सिद्धान्त हो। स्वप्न जस्तै अथवा माया जस्तै यो चाहिँ अद्वितीय आत्माबाट भ्रमद्वारा देखा परेको हो भन्ने सिद्धान्त। तर त्यो पनि गौडपादाचार्यले यहाँ अन्य भनेर लेख्नुभयो, आफ्नो सिद्धान्तको रूपमा लिनु भएन। वेदान्तभित्रै प्रचलित मत अथवा वेदान्त बाहिरका सबै मत, सृष्टिको विषयमा जो विचार गर्ने सिद्धान्त हुन्, ती सबैलाई निरपेक्ष भएर उहाँले अन्य इतरे, अरू कोही यस्तो भन्छन्, अरू कोही यस्तो भन्छन् भन्नुको मतलब उहाँको आफ्नो दृष्टि चाहिँ अहिले अलि अर्कै छ। उहाँको दृष्टि के हो भन्दा भएकै छैन भन्ने हो। त्यो चाहिँ अजातवादको दृष्टि हो नि त उहाँको मुख्य। त्यही भएर छ भनेर विचार गर्ने जति जे हो त्योभन्दा उहाँको दृष्टि अर्कै भयो। छ भनेर विचार गर्दा कसरी भयो भनेर सोच्नुपर्छ। कहाँबाट आयो, कसरी आयो, प्रक्रिया चाहियो। सृष्टि भयो कसरी, कुन दिन आरम्भ भयो, कता भयो, जम्मै भन्नु पर्यो। तर त्यो भएकै छैन केही भन्ने बित्तिकै अजातवाद उहाँको आफ्नो सिद्धान्त भएको हुनाले
जबसम्म सृष्टिलाई भयो भनेर मानिन्छ तबसम्म विभिन्न मतभेदहरू आउनु अनिवार्य छ। यसरी भयो भन्छ कसैले, कसैले अर्को थरीबाट भयो भन्छ, किन त्यो भएको दिन आफूले देखेको होइन। अब कारणहरू हेतुहरू जोडेर अनि कल्पना गर्ने हो, एउटा यो देखिएको हुनाले सायद यस्तो हो भनेर भन्ने हो। सायद भन्दा भन्दै सिद्धान्त भेदहरू जन्मिन्छ, विभिन्न विकल्पहरू जन्मिन्छ, सायद यस्तो हो कि सायद उस्तो हो। भएको भन्ने बित्तिकै मतभेदहरू आउँछन्। त्यही भएर नभएको हो भनेर उहाँले ठोक्नु भयो, ठोक्वा गरिदिनु भयो, यो नभएको हो। किन अहिलेसम्म सृष्टिलाई भएको भन्ने मानेर जसले विचार गर्छ उसले एउटा निष्कर्ष दिन सकेको छैन यसरी भयो भनेर। त्यही भएर यो वास्तवमा भएकै होइन भन्नुमै ठिक छ। वास्तवमा भएको होइन भन्नुमै अजातवादको सार्थकता त छैन, भएकै होइन। भए जस्तो देखा परेको हो, भएको होइन। अज्ञानद्वारा पनि जन्मिएको होइन, संसार उत्पन्न भएको होइन। अज्ञानद्वारा उत्पन्न भए चाहिँ देखिएको, ब्रह्म अज्ञानद्वारा संसारको रूपमा बने चाहिँ देखिएको हो। तर वास्तवमा अज्ञानद्वारा उत्पन्न भयो भन्दाखेरि फेरि वास्तवमै उत्पन्न भयो कि जस्तो आउँछ, तर त्यो होइन। वेदान्तले अज्ञानद्वारा संसार भयो भन्नुको मतलब अज्ञानद्वारा अनि संसार चाहिँ यथार्थ रूपमै बनेको भन्न खोजेको होइन। ब्रह्म नै अज्ञानद्वारा संसारको रूपमा बने चाहिँ देखा परेको हो, झैँ हो। यो उत्पन्न भएको होइन, अज्ञानद्वारा देखा चाहिँ परे चाहिँ भएको हो। यो वेदान्तको सिद्धान्त हो, वास्तवमा अजात सिद्धान्त नै वेदान्तको हो। त्यही भएर अद्वितीय आत्मा कस्तो छ त वास्तवमा भन्दाखेरि त्यही कुरा भन्नुहुन्छ अर्को कारिकामा, निवृत्ति सर्वदुःखानां ईशानः प्रभुरव्ययः अद्वैतः सर्वभावानां देवस्तुर्यो विभुस्मृतः। अद्वैतः सर्वभावानां अद्वैतः, देख्दाखेरि अनन्त रूपमा संसार विभिन्न भाव पदार्थहरूको रूपमा भोक्ता र भोग्य विभिन्न वस्तुहरूको रूपमा देखा परे पनि अद्वैतः तुरीयः, त्यो तुरीय जो ब्रह्म छ त्यो चाहिँ के छ भन्दा अद्वैत नै छ। सर्वदुःखानां निवृत्तिः ईशानः, अनन्त दुःखले जन्जालले घेरिएर संसारमा बाँधिएको अवस्थामा पनि सर्वदुःखानां निवृत्तिः ईशान भनेको सबै दुःखलाई हटाउनमा समर्थ छ। ईशान भनेको समर्थ छ, दुःखले जेलिएको बेलामा पनि दुःखलाई हटाउन समर्थ छ। किन आफ्नो स्वभाव त छुटेको छैन, आफ्नो स्वभाव हराएको छैन। द्वैत देखा पर्दा पर्दै पनि अद्वैत नै छ। अनन्ततामा बन्दा बन्दै पनि आफ्नो अद्वितीयता छोडेको छैन। यस्तो चाहिँ अव्यय भएर अविनाशी भएर ऊ निरन्तर आत्मा आफ्नो स्वभावमा अवस्थित छ। तुरीय आत्माको स्वभावमा अहिलेसम्म परिवर्तन आएको छैन। संसारको रूपमा परिवर्तन भए जस्तो देखिन्छ, देखा पर्छ, तर देख्दा देख्दै पनि परिवर्तन भएको छैन। देख्दामा परिवर्तन हो, हुनामा परिवर्तन छैन भन्ने नै वेदान्तको सिद्धान्त हो। आवर्त बुद्बुद तरङ्गमयान् विकारान् अम्भो यथा सलिलमेव हि तत्समग्रम्। वेदान्तमा जलको दृष्टान्तले यसलाई बताइन्छ। जलको दृष्टान्तले परिवर्तन नभए पनि परिवर्तन भए जस्तो देखिन्छ भन्ने कुरालाई पानीको दृष्टान्तले बताइन्छ। जसरी एउटै पानी त्यो फोको पनि बन्छ, भित्र हावा भरियो भने पानीको फोको बन्छ। त्यसको आयु अत्यन्तै छोटो हुन्छ, देखा पर्यो फट्टै फुट्यो। बर्खामा पनि बलेसीबाट पानी झरेको ठाउँमा तल फोको बन्छ, एकछिनमा फुट्छ। पानीको फोको जस्तो जिन्दगी छ भन्छ। त्यही पानी नदीमा तरङ्ग बन्छ, छाल, समुद्रहरूमा तरङ्ग छालको रूपमा देखा पर्छ।
अनि दुईटा नदीको भङ्गालो मजासँग ठोकियो बेला छ भने अथवा कुनै पहाडमा गएर पहरोमा नदी ठोकिएको छ भने घुमेर यसरी ठुलो भुमरी पर्छ। त्यही पानी त्यो भुमरीबाट तल गएको पानी फेरि माथि बुलबुल बुल भएर माथिपट्टि निस्किन्छ, माथिपट्टि फाल्छ। भनेपछि छाल अनि त्यसपछि चाहिँ भुमरी फोका विभिन्न रूपमा पानी देखा परे पनि ती विभिन्न रूपमा बन्दा बन्दै पनि पानीले आफ्नो स्वभावलाई छाडेको छैन। पानी भन्दा अर्को केही नयाँ भएको चाहिँ होइन। फोका बनेको पनि पानी भन्दा नयाँ बनेको होइन, छाल बनेको पनि पानी भन्दा नयाँ बनेको होइन, भुमरी परेको पनि पानी भन्दा नयाँ होइन। नाम भिन्नै छ, काम भिन्नै छ। भुमरीले तलतिर गाड्छ अनि त्यो माथिपट्टि बुलबुल भएर आगोले माथितिर फेरि फाल्छ, तरङ्गले छेउतिर धकेल्छ, छालले छुट्टा छुट्टै छ नि काम। काम र नाम छुट्टा छुट्टै हुँदा पनि पानी चाहिँ आफ्नो अवस्थाबाट परिवर्तन भएको छैन। यस्तै अनन्त द्वैतमा देखा पर्दा पर्दै पनि ब्रह्म आफ्नो स्वभावबाट परिवर्तन भएको छैन। स्वभावतः नै ऊ अद्वितीय छ र उसको स्वभावमै यो विशेषता छ कि अनन्त द्वैतको रूपमा देख्न सकिने। अनन्त द्वैतको रूपमा देखिन सक्नु भनौँ, अनन्त द्वैतको रूपमा देखिन सक्नु, आफू अद्वैत भएर नै अनन्त द्वैतको रूपमा देखिन सक्नु उसको एउटा स्वभाव हो, विशेषता। यही विशेषताले गर्दाखेरि अनन्त जगत देखा परिरहेको छ, किनकि उसको यस्तो चाहिँ क्षमता छ उसको। अब त्यसैलाई कसैले शक्ति छ भन्छन्, कसैले चाहिँ माया शक्ति हो भन्छन्, कसैले के भन्छ। त्यो स्वरूपभन्दा भिन्न चाहिँ होइन, ब्रह्मभन्दा भिन्न पनि अलग चाहिँ होइन, तर उसको एउटा स्वाभाविक एउटा यस्तो स्वभाव छ कि अनन्त द्वैतको रूपमा देखिन सक्ने, तर देखिँदै पनि आफ्नो अद्वितीय स्वरूपलाई चाहिँ नछोडिकन बस्ने, यही उसको एउटा विशेष प्रकारको क्षमता हो। त्यही भएर संसारमा एउटै अद्वितीय तत्त्व नै, एउटै ब्रह्म नै विभिन्न नाम रूपको रूपमा देखिएको हो। विरोध देख्दैमा अलग अलग तत्त्व चाहिन्छ, कारण छुट्टा छुट्टै चाहिन्छ, द्वैत चाहिन्छ भनेर मान्नुपर्ने आवश्यकता छैन। एउटैमा अनन्त विरोध देखिन सक्छ। वेदान्तको सिद्धान्त यस्तो छ। त्यही कुराको चर्चा यहाँ हुँदैछ।